हेलो स्टुडेन्ट्स, आज मैले टपिक्स लिएर आएको छु तपाईँहरूको लागि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, जुन चाहिँ इन्डेक्स नम्बर भित्रै पर्ने कस्ट अफ लिभिङ इन्डेक्स नम्बर एउटा टपिक्स रहेको छ। यो पनि इक्जाममा धेरै इम्पोर्टेन्ट सोध्न सक्ने सम्भावना छ। तपाईँहरूलाई यो आयो भने यदि 10 मार्क्समा दिन सक्छ वा 2 मार्क्समा दिन नि सक्छ। अब हामीले खास यसमा बुझ्नु पर्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको के हो, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कस्तो बेला हामी त्यसको युज गर्न सकिन्छ। अब यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको वास्तवमा भन्नुपर्दाखेरि तपाईँको यो हामीले बाँच्नको लागि गरिने खर्चहरूको बारेमा अध्ययन गर्ने काम चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा गरिन्छ। अर्थात् हामी जस्तै जीवनमा बाँच्नको लागि हामीले केही खर्च गर्नुपर्ने हुन्छ, महिनामा, वर्षमा, भनौँ या होल एज अ लाइफमा हामीले जति खर्च गर्नुपर्ने हुन्छ त्यो खर्चहरूको लेखाजोखा राख्ने काम वा अध्ययन गर्ने काम नै यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको हो। सिम्पल भाषामा भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको के हो भने बाँच्नको लागि गरिने खर्चहरूको अध्ययन नै कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हो। अब यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्ने तरिका चाहिँ दुईटा छ, जुन चाहिँ एउटा एग्रिगेट एक्सपेन्डिचर मेथडबाट निकालिन्छ, अर्को फ्यामिली बजेट मेथडबाट निकालिन्छ। यहाँलाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्ने मेथड कतिवटा भयो त? दुईटा। एउटा एग्रिगेट एक्सपेन्डिचर मेथडबाट निकालिन्छ, अर्को फ्यामिली बजेट मेथडबाट निकालिन्छ। अब हेर्दै अब जस्तै कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्न हामीले एग्रिगेट एक्सपेन्डिचर मेथड र फ्यामिली बजेट मेथड भनेर यदि तपाईँहरूले क्वेसनमै फिक्स भनेर दिन सक्छ वा मेथड नतोकेर दिन सक्छ। यहाँलाई यदि तपाईँहरूलाई क्वेसन फाइनलमा आउँदा एग्रिगेट एक्सपेन्डिचर मेथडबाटै गर भनेर आयो भने प्रब्लम भएन, फ्यामिली बजेट मेथडबाटै गर भनेर आयो भने प्रब्लम भएन, किनभने त्यहाँ मेथड तोकेर दिएको छ भने हामीलाई फरक परेन। तर हामीलाई कुन बेला समस्या भइदिन्छ, जब तपाईँहरूलाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्न भनेको छ तर हामीले मेथड तोकेको छैन भने हामीले जुन मन लाग्यो त्यो मेथड त युज गर्न पाइँदैन। त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो, कसरी चिन्ने त? एग्रिगेट एक्सपेन्डिचर मेथडबाटै गरिन्छ र फ्यामिली बजेट मेथडबाटै गरिन्छ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अब हेर्नु, जस्तै तपाईँहरूले एग्रिगेट एक्सपेन्डिचर मेथडै भनेर एक्जाममा सोधिहाल्यो भने तपाईँहरूले एग्रिगेट एक्सपेन्डिचरै मेथडबाट कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल भनेर एक्जाममा सोधिहाल्यो भने त्यसको लागि हामीले फर्मुला कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्ने फर्मुला चाहिँ के युज गर्न सकिन्छ भने समेसन P1 Q0 गुणित समेसन P0 Q इन्टु 100। यो फर्मुला त हामीले अघिल्लो क्लासमा बनाउन सिकाएको छु, जुन चाहिँ केसँग सेम एज लेस पेयर्स मेथड सम्झिनु पर्यो। यहाँलाई अब माथि पनि PQ तल पनि PQ, माथि पनि PQ तल पनि PQ छ भनेपछि 1 मा 3टा 0 थपेपछि 1000 भनेको कोड नम्बर हामीले कतिमा याद गरेको थियो अघिल्लो क्लासमा? लेस पेयर्स को कोड नम्बर कति याद गरेको थियो हामीले? 1000। अब यहाँ है भनेपछि एग्रिगेट एक्सपेन्डिचर मेथडबाट यदि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्नु पर्यो भने हामीले के सम्झिनु पर्यो त? सेम एज लेस पेयर्स मेथड। लेस पेयर्स मेथड भनेको माथि PQ तल पनि PQ अनि 1 मा 3टा 0 भनेपछि लेस पेयर्स मेथडको लागि हामीले कोड नम्बर कति सम्झिनु पर्थ्यो? 1000 सम्झिनु पर्यो। त्यो फर्मुला चाहिँ हामी कुन मेथडमा लागू हुने भयो त? एग्रिगेट एक्सपेन्डिचर मेथड भनेर। अब अर्को त्यसैगरी दोस्रो मेथड रहेको छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्ने फ्यामिली बजेट मेथड। फ्यामिली बजेट मेथड, अब कस्ट अफ लिभिङ इन्डेक्स नम्बर फ्यामिली बजेट मेथडबाट निकाल्ने फर्मुला चाहिँ हुन्छ समेसन WP का मुनि समेसन W, समेसन WI का मुनि समेसन W। अब कुन बेला P युज गर्ने कुन बेला I युज गर्ने भन्दाखेरि तपाईहरुले क्वेशनमै इन्डिकेट गर्दै आइदिन सक्छ। जस्तै प्राइस र एक्सपेन्डिचर भनेर दिएको छ भने भन्नुपर्छ W लाई त एक्सपेन्डिचर भन्न सक्छ, भ्यालु भन्न सक्छ वा टोटल वेज पनि भन्न सक्छ वा त्यसलाई पर्सेन्टेजमा गिभन दिन सक्छ। भनेपछि प्राइससँग रिलेटेड दिएको छ भने समेसन W P का मुनि समेसन W युज गर्नु पर्यो। यदि इन्डेक्स नम्बर भनेर टेबलमा यदि गिभन दिएर आयो भने हामी चाहिँ समेसन W का मुनि समेसन W, तर समेसन WI का मुनि समेसन W युज गर्नु पर्यो। अब के हुन्छ भने तपाईहरुले डाइरेक्ट क्वेशनमा W को टेबल र P को टेबल दिन सक्छ, त्यो बेला समस्या भएन, डाइरेक्ट फर्मुला युज गरेर निकाल्दा नि भयो। नभए कहिलेकाहीँ तपाईहरुले क्वेशनले के भनिदिन सक्छ भने यो W दिएर P नदिन नि सक्छ। W दिएर P नदिएको बेला याद राख्नु होला, W दिएर P दिएको छैन भने तपाईहरुले दुईटा प्राइस टेबलमा दिनै पर्छ। त्यो भनेको बेस इयरको प्राइस दिनुपर्छ अनि अर्को करेन्ट इयरको प्राइस दिनुपर्छ। मैले भन्न खोजेको चाहिँ के हो भने यदि W दिएको छ
तर प्राइस दिएको छ भने प्रब्लम भएन। तर डब्लु दिएर प्राइस यो पी दिएको छैन भने तपाईहरुले दुईटा प्राइस टेबलमा दिन सक्छ। एउटा प्राइस बेस इयरको दिन सक्छ, अर्को प्राइस चाहिँ तपाईहरुले करेन्ट इयरको दिन सक्छ। अनि त्यस्तो बेला चाहिँ हामी पी निकाल्दाखेरि P1 का मुनि P0 गर्छौं अनि मल्टिप्लाई 100 गर्छौं। त्यो चाहिँ प्राइस रिलेटिभ भएर अब आई भनेको त इन्डेक्स नम्बर भइहाल्यो पहिला है। डब्लु डब्लुलाई चाहिँ कहिलेकाहीँ टेबलमा के भनेर आइदिन सक्छ भने तपाईहरुले डब्लु सिधै नभनेर वेट भनेर पनि आइदिन सक्छ, एक्सपेन्डिचर भनेर पनि आइदिन सक्छ, वा भ्यालु भनेर पनि आइदिन सक्छ, वा टोटल भनेर पनि आइदिन सक्छ, वा पर्सेन्टेज भनेर गिभन दिन पनि सक्छ। भन्नुको अर्थ डब्लु हामीले कस्तो त कुन बेला चाहिँ डब्लु नोटेसन गर्ने जब टेबलमा हामीले वेट भनेर दिएको छ, एक्सपेन्डिचर भनेर दिएको छ, त्यसैगरी भ्यालु भनेर दिएको छ, त्यसैगरी टोटल भनेर दिएको छ, वा पर्सेन्टेज बाइ गिभन भ्यालु दिएको छ भने त्यो बेला चाहिँ हामीले डब्लु सपोज गर्नु पर्यो। म केही एक्जाम्पलहरु गराउँछु तपाईहरुलाई नि। अनि त्यसैगरी जसरी हामीले पी निकाल्ने फर्मुला P1 का मुनि P0 * 100 भयो भने कहिलेकाहीँ हामीले डब्लु दिएको हुन्छ, कहिलेकाहीँ डब्लु निकाल्नु पर्ने हुन्छ टेबलमा र त्यो बेला चाहिँ हामीले P0 * Q गर्नु पर्यो। किनभने एक्सपेन्डिचर भ्यालु टोटल वा वेट भनेको के हो त प्राइस इन्टु क्वान्टिटी हो। त्यही भएर P0 * के गरिन्छ Q0 गरिन्छ। अनि अर्को कुरो आयो कुरो कस्तो भन्दाखेरि तपाईहरुले यहाँ करेन्ट इयरको स्यालेरी करेस्पोन्डिङ करेन्ट इयर स्यालेरी पनि निकाल्नु पर्ने हुन्छ। त्यस्तो बेला चाहिँ हामी एउटा फर्मुला के युज गर्न सकिन्छ भने यदि हामीलाई फर करेस्पोन्डिङ स्यालेरी इन करेन्ट इयर को यदि करेस्पोन्डिङ स्यालेरी निकाल्नु पर्यो भने त्यो बेला हामी फर्मुला के युज गर्न सकिन्छ भने बेस इयर स्यालेरीलाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बरले मल्टिप्लाई गरेर 100 ले डिवाइड गर्दा हुन्छ। भने भन्नुको अर्थ फर करेस्पोन्डिङ स्यालेरी इन करेन्ट इयर को लागि यदि हामीले निकाल्नु पर्यो भने त्यस्तो बेला चाहिँ हामी के गर्न सकिन्छ भने त बेस इयर स्यालेरीलाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बरले मल्टिप्लाई गरेर 100 ले डिवाइड गर्दैछ हाम्रो करेस्पोन्डिङ करेन्ट इयर को स्यालेरी निस्किन्छ। अब मैले केही नोटहरु लेखिदिएको छु तपाईहरुलाई हामीले हिसाब गर्दाखेरि केही समस्या नहोस्। जस यो नोटले तपाईहरुलाई धेरै हेल्प गर्छ। अब यहाँ है मैले यहाँ के लेखेको छु भन्दाखेरि यदि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर यदि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर 100 भन्दा बढी आएको छ भने के हुन्छ इन्क्रिज भएको भनेर बुझिन्छ यहाँ है। यदि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर 100 भन्दा बढी आएको छ भने इन्क्रिज भयो भनेर बुझिन्छ। तर 100 भन्दा कम आयो भने डिक्रिज भएको भनेर बुझिन्छ यहाँ है। यदि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर जुन चाहिँ हामीले यो दुईटा मेथड मध्ये कुनै एउटा फर्मुला युज गरिसकेपछि हाम्रो एन्सर कस्ट अफ लिभिङ इन्डेक्स नम्बर जुन आउँछ त्यो यदि 100 भन्दा बढी आयो भने त्यो बेला इन्क्रिज भएको भनेर देखाउनु पर्छ र कम आयो भने 100 भन्दा डिक्रिज भएको देखाउनु पर्ने हुन्छ। अब अर्को कुरा त्यसैले मैले अघि भनिहालेँ तपाईहरुलाई यदि एक्जाममा एक्सपेन्डिचर यो एग्रिगेट एक्सपेन्डिचर मेथड वा फ्यामिली बजेट मेथड तोकेर दियो भने प्रब्लम भएन। तर कहिलेकाहीँ एक्जाममा तपाईहरुले के भनेर आइदिन सक्छ भने कुन मेथडबाट गर्ने भनेर हामीले फिक्स त्यहाँ इटान गर्दिएको हुँदैन। त्यस्तो बेला चाहिँ हामी कसरी पत्ता लगाउने त एग्रिगेटबाटै गर्ने कि फ्यामिली बजेट मेथडबाटै गर्ने भनेर त्यो चाहिँ मैले नोटमा लेखेको छु तपाईहरुलाई। यदि क्वेशनमा मेथड तोकेको छैन भने मेथड तोकेर दियो भने हामीलाई प्रब्लम छैन। तर तपाईहरुलाई एक्जाममा मेथड नतोकेर पनि दिन सक्छ। त्यो बेला हामीले यो दुईटा मेथड मध्ये कुन मेथड युज गर्ने भनेर कसरी चिन्ने भन्दाखेरि मैले यहाँ के लेखेको छु भने मेथड तोकेको छैन भने यहाँ है यदि क्वेशनमा स्यालेरी इन्कम वेज हुन त यो तीनटाको सिमिलरै मिनिङ बुझ्दा नै हुन्छ केही फरक परेन। यदि क्वेशनमा स्यालेरी इन्कम वेज र टेबलमा प्राइस क्वान्टिटी दिएको छ भने यहाँ मलाई यदि क्वेशनमा स्यालेरी इन्कम वेज र टेबलमा प्राइस र क्वान्टिटी गिवन दिएको छ भने एग्रिगेट एक्सपेन्डिचर मेथड युज गर्ने। यहाँ मलाई फेरि भन्छु होला यदि क्वेशनमा स्यालेरी इन्कम वेज र टेबलमा क्वेशनमा चाहिँ स्यालेरी इन्कम वेज र टेबलमा चाहिँ प्राइस र क्वान्टिटी दिएको छ भने त्यसले हामीले कुन मेथड युज गर्नुपर्ने हुन्छ एग्रिगेट एक्सपेन्डिचर मेथड युज गर्नुपर्ने हुन्छ यदि क्वेशनमा मेथड तोकेको छैन भने। त्यसैगरी तेस्रो नम्बरमा यदि क्वेशनमा स्यालेरी इन्कम वेज र भराइसी खर्चहरु यहाँ है टेबलमा अघि के हुँदाखेरि प्राइस र क्वान्टिटी दिएको छ साथसाथै स्यालेरी इन्कम र वेज पनि दिएको छ भने एग्रिगेट एक्सपेन्डिचर मेथड युज गर्नु पर्यो। तर स्यालेरी दिएको छ इन्कम पनि दिएको छ वेज
अर्थात् दिएको छ भने र घराइसी खर्चहरू भनेको तपाईलाई रेन्ट, फ्युल, क्लोथिङ, हाउसिङ इटिसी घराइसी खर्चहरू यदि दिएको छ भने त्यो बेला हामीले जहिले पनि कुन मेथड युज गर्नुपर्ने हुन्छ, फ्यामिली बजेट मेथड युज गर्नुपर्ने हुन्छ। एउटा लजिक हो। नभए अर्को तरिका फ्यामिली बजेट मेथड यदि क्वेसनमा तोकेको छैन भने कसरी पत्ता लगाउने त फ्यामिली बजेट मेथडै हो भनेर एउटा सिम्पल लजिक छ। तपाईहरुलाई डब्लु दिन्छ के। यदि डब्लु को अर्थ वेट वा एक्सपेन्डिचर वा भ्यालु वा त्यसको ठाउँमा टोटल वा पर्सेन्टेज गिभन दिएको छ भने हामीले वेट, एक्सपेन्डिचर, भ्यालु, टोटल, पर्सेन्टेज मध्ये कुनै एउटा दिएको छ भने तपाईहरुले के बुझ्नु पर्यो भने यो 100% फ्यामिली बजेट मेथडकै हो भनेर पनि बुझ्दा नि हुन्छ। अब यति कुरा हामीले बुझिसकेपछि म एक दुईवटा तपाईहरुलाई एक्जाम्पल गराउँछु। त्यसमा क्वेशन पनि चिन्ने कसरी र चिनिसकेपछि हामी एग्रिगेट एक्सपेन्डिचर मेथड कसरी फर्मुला युज गरेर निकाल्ने, त्यसैगरी कस्ट अफ लिभिङ इन्डेक्स नम्बर एग्रिगेट एक्सपेन्डिचर मेथडबाट कसरी निकाल्ने र फ्यामिली बजेट मेथडबाट कसरी निकाल्ने त्यो दुईवटा एक्जाम्पलहरुमै म तपाईहरुलाई सिकाउँछु। ल मैले एउटा एक्जाम्पल यहाँ रेडी गरेको छु यहाँलाई। यो क्वेशनमा नि पहिलो कुरो चाहिँ के पत्ता लगाउनु पर्यो भने तपाईहरुले यो क्वेशनमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल भनेको छैन। कसरी चिन्ने त कस्ट अफ लिभिङ इन्डेक्स नम्बरकै क्वेशन हो भनेर सिम्पल एउटा लजिक के छ भने इन्डेक्स नम्बरको क्वेशन हो त पत्ता लागिहाल्छ त्यो। अनि अर्को कुरो अब यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरै निकाल भनेको छ भने क्वेशनले भनेर दिँदैन होला कहिलेकाहीँ त नदिएपछि कसरी चिन्ने त यसमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल भनेको हो भने सबैभन्दा सजिलो आइडिया चाहिँ के छ भने तपाईहरुले स्यालेरी, इन्कम, वेज यस्तो खाले कुनै यदि रकम गिभन छ भने है, यदि क्वेशनमा स्यालेरी, वेज वा इन्कम यस्तो खाले कुनै रकम गिभन छ भने तपाईहरुले के बुझिदिनु पर्यो भने त्यो क्वेशन चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरकै हो र हामीले यसमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरै युज गर्नुपर्ने हुन्छ वा निकाल्नु पर्ने हुन्छ भनेर बुझ्नु पर्यो क्वेशनमा। अब यहाँ हेर्नु है। अब यो क्वेशनमा हामीले स्यालेरी भनेर दिएको छ। स्यालेरी भनेर 1200 पर मन्थ स्यालेरी भनेर दिएको छ। भनेपछि स्यालेरी आइसकेपछि यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर त हो। यसमा अब एग्रिगेट एक्सपेन्डिचर मेथड युज गर्ने कि फ्यामिली बजेट मेथड युज गर्ने भने केही पनि तोकेर दिएको छैन। कहीँ पनि यो क्वेशनमा लेखेको छैन एग्रिगेटबाटै एक्सपेन्डिचर मेथडबाटै गर कि फ्यामिली बजेट मेथडबाटै गर। यसमा हामीले मेथड तोकेको छैन भने कसरी हामी चिन्छौं भने मैले तपाईहरुलाई अघि नोटमा के भनेको थिएँ भने क्वेशनमा स्यालेरी दिएको छ 1200। क्वेशनमा स्यालेरी दिइसक्यो 1200, टेबलमा प्राइस र क्वान्टिटी पनि दिएको छ। यहाँ हेर्नु है। क्वेशनमा स्यालेरी दिएको छ 1200 र टेबलमा प्राइस र क्वान्टिटी पनि गिभन दिएको छ भने त्यस्तो बेला जहिले पनि कुन मेथड युज गर्नुपर्ने हुन्छ हामीले एग्रिगेट एक्सपेन्डिचर मेथड युज गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु है। अब यो क्वेशनलाई यदि हामीले सल्भ गर्नु पर्यो भने यहाँ क्वेशनले के भनेको छ भने हामीलाई चेन्ज प्राइस र यो द फलोइङ टेबल गिव्स द चेन्ज द प्राइस र क्वान्टिटी। प्राइस र क्वान्टिटीमा चेन्ज भएको यो 2010 भनेको बेस इयर भयो अनि यो 2011 भनेको करेन्ट इयर भयो। हामीले अघिल्लो क्लासमा सिकिसकेका छ कसरी बेस इयर चिन्ने र करेन्ट इयर। एउटा सिम्पल लजिक छ। यो वर्षको तुलनामा यो कम छ नि त। यो वर्ष भन्दा यो अगाडि आउँछ त्यही भएर बेस इयर, यो वर्ष भन्दा यो पछि आउँछ त्यही भएर करेन्ट इयर। अब यहाँ के दिएको छ भने तपाईहरुले बेस इयरमा 2010 भनेको बेस इयर 2010 मा प्राइस विथ 1000 को दरले 10 भनौं वा 10 केजी होस् वा 10 केजी क्विन्टल्स वा टन के छ भनौं न प्राइस विथ 2010 मा प्राइस 1000 को दरले 10 केजी भनौं न 10 केजी विथ यदि हामीले किन्यौं भन्दाखेरि के रे प्राइस 1000 को दरले क्वान्टिटी 10 भनेपछि 10 केजी को हामीले किन्दाखेरि हाम्रो टोटल खर्च कति हुने भयो त 10000 हुने भयो। तर 2011 मा गएर प्राइस 1100 को दरले 6 केजी भनौं 6 केजी हामीले यदि वेट किनेर खानु पर्यो भने के हामीलाई त्यो 10000 ले पुग्छ कि बढी नै लाग्छ कि कम लाग्छ। अर्थात हाम्रो स्यालेरी अहिले कति छ 1200 छ। त्यो 1200 स्यालेरीमा हामीले यदि बेस इयरमा 1200 स्यालेरीमा हामीलाई पुग्थ्यो भने करेन्ट इयरमा गएर के हामीलाई 1200 ले पुग्छ कि पुग्दैन वा पुग्नको लागि
कति हाम्रो करेस्पोन्डिङ स्यालेरी हुनुपर्छ करेन्ट इयरमा त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यहाँलाई यो क्वेसन म सल्भ गर्छु। यहाँ अब जस्तै हामीले यहाँ बेस इयर 2010 भनेको त बेस इयर हो। 2010 भनेको बेस इयर भने प्राइसमा P0 ले डिनोट गर्छौं। त्यसैगरी क्वान्टिटीलाई Q0 ले गर्छौं। यो करेन्ट इयर भएर प्राइसलाई P1 ले डिनोट गर्छौं। त्यसैगरी क्वान्टिटीलाई Q1 ले गर्छौं। अब हामीले फर्मुला अनुसार हामी यसमा कुन फर्मुला युज गर्नु पर्ने हुन्छ त एग्रिगेट एक्सपेन्डिचर मेथड। त्यसको लागि हाम्रो फर्मुलामा कति थियो? हाम्रो फर्मुलामा त्यसको लागि कति थियो? मैले तपाईहरुलाई के भनेको थिए भने यो फर्मुला अघिल्लो क्लासमा हामी के को लागि पढेका थियौ त लेस्पेयर्स मेथडकै फर्मुला भनेसी P1 Q0 त्यही भएर P1 Q0 P0 Q0 त्यही भएर P0 Q0 भनेसी 1000 थप्नु पर्यो टेबलमा भन्नुलाई 1000 भनेको दुईटैमा PQ भएपछि 1 मा 3 मा 0 भएपछि 1000। अब यति हामीले कम्प्लिट गरिसकेपछि अब हामीले क्वेशनमा के निकाल्नु पर्ने हो भने पहिला कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्नु पर्यो। कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकालिसकेपछि कति पर्सेन्टले इन्क्रिज भएको छ कि डिक्रिज भएको छ कि बेस इयरको तुलनामा इन्क्रिज हुनु पर्थ्यो कि डिक्रिज हुनु पर्थ्यो कि वा इन्क्रिज आयो कि डिक्रिज आयो त्यो पहिला पत्ता लगाउँछौं। त्यसको लागि त्यो भन्दा अगाडि हामीले के चाहिन्छ भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर चाहिन्छ। अब हामी यसलाई गर्दाखेरि क्याल्कुलेसन द कस्ट अफ लिभिङ इन्डेक्स नम्बर cost of living index number by कुन मेथडबाट त एग्रीगेट एक्सपेन्डिचर मेथडबाट युज गर्नु पर्ने हो। इज फर्मुला चाहिँ हाम्रो के छ त कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्ने फर्मुला के रहेछ हाम्रो समेसन P1 Q0 का मुनि समेसन P0 into Q0 जुन चाहिँ सेम इज के सँग रिलेटेड रहेछ फर्मुला लेस्पेयर्स मेथडकै फर्मुला रहेछ। अब हामी भ्यालु पुट गरौँ। समेसन P1 Q0 भनेको हाम्रो कति आएको छ त 38500 डिवाइडेड बाइ P0 Q0 भनेको कति आएको छ त 3500 अनि यहाँ 100 ले के गर्छ मल्टिप्लाई। अब यसलाई क्याल्कुलेसन गर्दियौ कति आउँदो रहेछ 38500 लाई 100 ले मल्टिप्लाई गरी डिवाइड बाइ 35000 गर्दा हाम्रो आन्सर कति आयो भन्दाखेरि 110 आयो। जुन चाहिँ 110 भनेको के को भ्यालु रहेछ त कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको 110 आयो। मैले तपाईहरुलाई नोटमा के लेखेको थियो भन्दाखेरि यदि हाम्रो आन्सर 100 भन्दा बढी आएको छ भने इन्क्रिज भएको बुझ्नु पर्छ। बेस इयरको तुलनामा इन्क्रिज भएको बुझिन्छ करेन्ट इयरमा जाँदाखेरि। तर 100 भन्दा यदि कम भएको भए डिक्रिज भएको बुझ्नु पर्छ। अब हामीले यहाँ के देखाउनु पर्ने हुन्छ भन्दाखेरि 100 भन्दा त बढी आयो यो त इन्क्रिज हुन्छ। अब कति पर्सेन्टले इन्क्रिज हुन्छ त्यो चाहिँ हामी चेक गर्छौं यहाँलाई। सो cost of living index number is increased by जति आउँछ आन्सर त्यसबाट 100 माइनस गर्ने कति आयो घटाउँदाखेरि त 10% आयो भनेसी 10% ले इन्क्रिज भएको रहेछ ओभर बेस इयरको तुलनामा। यहाँ हो है बेस इयरको तुलनामा कति पर्सेन्टले इन्क्रिज भयो त 110% फेरि 10% ले 110 भनेको त यो 100 भन्दा बढी आयो। त्यही भएर यो आको आन्सरबाट 100 घटाउँदाखेरि कति बाँकी भयो 10 भनेसी 10% ले इन्क्रिज भएको रहेछ ओभर बेस इयर। बेस इयर भनेको यहाँ कति रहेछ हाम्रो 2010। अब यो गरिसकेपछि अब यहाँलाई अब यो कति पर्सेन्टले इन्क्रिज भयो वा डिक्रिज भयो भन्ने कुरा हामीले देखाइसकेपछि अबको पालो के भयो भन्दाखेरि तपाईहरुले क्वेशनमा त स्यालेरी पनि त दिएको छ त्यो मान्छेले। जस्तै बेस इयरको तुलनामा उलाई 1200 ले पुग्थ्यो भने खर्च करेन्ट इयरमा गएर त्यो खर्च धान्नको लागि कति स्यालेरी हुनु पर्थ्यो त उसको करेस्पोन्डिङ करेन्ट इयरको स्यालेरी कति हुनु पर्छ त्यो निकाल्नु पर्ने हुन्छ तपाईहरुले। यदि क्वेशनमा स्यालेरी गिभन दिएको छ भने जहिले पनि बेस इयरको दिएको हुनु पर्छ भनेर बुझ्नु पर्छ हामीले। अब यहाँ लेख्दाखेरि हामी के गर्नु पर्यो भन्दाखेरि इफ हिज स्यालेरी वाज कति गिभन थियो त अनि क्वेशनमा 1200। मैले भनिहाले जहिले पनि गिभन स्यालेरी दिँदाखेरि बेस इयरको हुन्छ। बेस इयर भनेको कति रहेछ त 2010। अब हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ क्याल्कुलेसन इज
करेस्पोन्डिङ स्यालेरी इन करेन्ट इयरको निकाल्नुपर्छ हामीलाई। जहिले पनि स्यालेरी दिँदाखेरि उसको जहिले पनि बेस इयरको दिनुपर्छ। बेस इयर भनेको कति दिएको छ 2010 भनेपछि 2010 मा उसको स्यालेरी कतिले पुग्ने रहेछ त 1200 ले खर्च धान्ने रहेछ। तर करेन्ट इयरमा गएर कति स्यालेरी इन्क्रिज भयो भने उलाई पुग्छ भन्ने हिसाबले हामी यहाँ गर्छौं। अब अब करेन्ट इयरको स्यालेरी भनेको यहाँ करेन्ट इयर भनेको कति छ त 2011। मैले अघि तपाईहरुले फर्मुला के लेखेको थिएँ भने यसको बेला जहिले पनि बेस इयरको स्यालेरीलाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बरले मल्टिप्लाई गर्ने, जहिले पनि 100 ले डिवाइड गर्ने। अब बेस इयरको स्यालेरी भनेको 2010 को स्यालेरी कति गिवन दिएको छ त 1200 इन्टु कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हाम्रो यहाँ कति आएको छ 110 आएको छ अनि डिवाइडेड बाइ 100 गर्दाखेरि यो दुईटा 00 क्यान्सल भयो। अब यसलाई क्याल्कुलेसन गर्दिँदाखेरि कति आउँदो रहेछ आन्सर अब यहाँलाई 12 इन्टु 110 भनेपछि कति आयो 1320। अर्थात हामी के बुझ्छौं भन्दाखेरि पहिला उलाई 2010 मा बेस इयरमा 1200 स्यालेरी हुँदाखेरि उलाई खर्च धान्न पुग्थ्यो भने करेन्ट इयरमा गएर कति स्यालेरी हुनु पर्यो त धान्नको लागि 1320 हुनु पर्यो। भनेपछि यहाँ हाम्रो कति पर्सेन्टको दरले इन्क्रिज भएको थियो 10% ले। त्यसको 10% इन्क्रिज हुँदाखेरि उसको स्यालेरी करेन्ट इयरमा कतिले हुनु पर्छ त 1320 हुनु पर्छ। त्यो खर्च धान्नको लागि भन्ने हिसाब गरे हो। मैले भने नि तपाईहरुलाई जहिले पनि क्वेशनमा जब स्यालेरी दिन्छ त्यो भनेको जहिले पनि बेस इयरको हुन्छ अनि बेस इयरको स्यालेरी यतिले बेस इयरमा भएको स्यालेरी यतिले खर्च धान्थ्यो भने अब कति पर्सेन्टले इन्क्रिज हुँदाखेरि गएर करेन्ट इयरमा कति स्यालेरी हुनु पर्थ्यो त खर्च धान्नको लागि त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ तपाईहरुलाई। भनेपछि त्यो मान्छेले कति स्यालेरी हुनु पर्दो रहेछ त 2011 मा गएर खर्च धान्नको लागि 1320 रुपैयाँ। अर्थात कतिले बढ्यो त 10% ले बढ्यो भनेर बुझ्या त हो नि यसमा।